सर्वोच्च अदालतद्वारा उच्च प्रविधिको सवारी नम्बर प्लेट इम्बोस्ड जडानको बाटो खुला, मुद्दा खारेज गर्ने फैसला गरेसँगै आज बाटो सहज। पत्र पत्रिका वर्गीकरणमा विभेद गरिएको भन्दै आन्दोलनरत पत्रकारद्वारा प्रेस काउन्सिल नेपालमा धरना, माग सम्बोधन नभएको भन्दै काउन्सिलका अध्यक्षको कार्यकक्षमा लगाए ताला पनि। व्यवस्थापनको लापरवाहीका कारण जिल्ला अस्पताल उदयपुरको सेवा प्रभावित, सुधारका लागि नागरिक समितिले दियो 2 महिना अल्टिमेटम। झापामा लाहा अर्थात् चप्रा खेती फस्टाउँदै डम्बरबहादुर विश्वकर्मा मनज्ञ आम्दानी गर्न सफल। भारतले दशकौँ पहिले नेपाली भूभाग मिचेको र त्यो फिर्ता ल्याउन समय लाग्ने गृहमन्त्री रामबहादुर थापाको भनाई, सरकारले गम्भीर कदम चालेको धारणा। भारतको अतिक्रमणमा परेको लिम्पिया धुरा समेटिएको नक्सा सार्वजनिक गरिने, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालको भनाई। सत्तारूढ दल नेकपाकै सांसद भीम रावल र अग्निशाप कोटाले गरे प्रश्न, अतिक्रमणमा परेको नेपाली भूभाग समेटेर नक्सा सार्वजनिक नगरेको प्रति जनाए आपत्ति। कार्यव्यस्तता र तयारी नपुगेको भन्दै आजका लागि बोलाइएको नेकपा सचिवालय बैठक स्थगित, बैठक शनिबार बस्ने तयारी। सचिवालय बैठकमा स्थायी कमिटी बैठकको कार्यसूची, उपचुनावको समीक्षा, बाँकी रहेका साङ्गठनिक कार्यका साथै सभामुख उम्मेद्वारका विषयमा छलफल गर्ने नेकपाको तयारी। काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षा, शनिबार र आइतबार पनि केही ठाउँमा पानी र उच्च भेगमा हिउँ पर्ने सम्भावना। मौसममा आएको परिवर्तनका कारण सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्ला बझाङ र बाजुराका उच्च लेकाली क्षेत्रमा हिमपात, जनजीवन प्रभावित। हुम्लामा हिमपात हुँदा जनजीवन कष्टकर, जिल्लाका हवाई सेवादेखि जनजीवन प्रभावित हुनुका साथै विद्यार्थीलाई समेत समस्या। सदरमुकामका सरकारी तथा गैर सरकारी कार्यालयदेखि निजी व्यवसाय गर्दै आएका होटेल पसल पनि प्रभावित, विद्यालयको वार्षिक परीक्षा दिने बालबालिकालाई सकस। दोलखाको पर्यटकीय तथा धार्मिक स्थल कालिन्चोक क्षेत्रमा हिमपात सुरु, पर्यटकको संख्यामा वृद्धि हुने अपेक्षा। राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान, दल दर्ताका लागि शुक्रबारबाट 10 दिनको समय निर्धारण। निर्वाचनमा भाग लिन चाहने दलले पुस 6 गतेसम्म आफ्नो दल दर्ता गर्न सक्ने, म्याद नाघेर र प्रक्रिया नपुगेका निवेदन उपर कुनै सुनवाई नहुने। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि फागुनमा समाप्त भएपछि आगामी माघ 9 गते राष्ट्रिय सभा निर्वाचन हुँदै, 25 महानगर दिवसको अवसरमा सडक मानव मुक्त अभियानको घोषणा गर्ने काठमाडौँ महानगरपालिकाको तयारी। मानव सेवा आश्रम जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको समन्वयमा अभियानको घोषणा गरिन्। काठमाडौँका प्रथम जननिर्वाचित सभापतिको निधन, 93 वर्षीय जनकमान श्रेष्ठको शुक्रबार बिहान मृत्यु। बलात्कारको आरोपमा पक्राउ परेका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीमाथि अनुसन्धान जारी, अदालतद्वारा 3 दिन म्याद थप। काठमाडौँ विश्वविद्यालयको विवाद फेरि सतहमा, 16 दिनदेखि विश्वविद्यालयमा तालाबन्दी। काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घ र कर्मचारी सङ्घका माग भएन सम्बोधन, विश्वविद्यालयले व्यवस्था गरेको गुनासो। काठमाडौँ महानगरपालिकाको निर्देशन भएन कार्यान्वयन, नियम विपरीत राखिएका होर्डिङ बोर्ड नहटाएपछि महानगर आफै हटाउन बाध्य। वर्षापछि धनगढीमा सञ्चालित सुदूरपश्चिम महोत्सव शुक्रबार स्थगन, विशेष पर्वका रूपमा स्थापित महोत्सव पुस 2 गतेसम्म चल्ने। चितवनको सौराहामा 16 हात्ती महोत्सव 9 दिनसम्म चल्ने, अङ्ग्रेजी नयाँ वर्षलाई स्वागत गर्न सौराहामा हात्ती महोत्सवको तयारी। भिभन ब्रान्डका कुर्सीहरू नेपाली बजारमा, मानव स्वास्थ्यलाई ध्यानमा राखेर ल्याइएको सञ्चालकको भनाई। आज सुन प्रतितोला 70,800 रुपियाँमा कारोबार, चाँदी प्रतितोला 840 रुपियाँमा किनबेच। नेपाली श्रमिक मलेसिया लैजान स्वच्छ भर्ना प्रक्रिया अप्नाउने, मलेसियाको मानव संसाधन मन्त्रालयद्वारा जानकारी, समझदारी अनुसार नै नेपाली श्रमिकलाई लैजान मलेसिया सकारात्मक।
नमस्कार।